माननीय सदस्यहरू, आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सम्वत 2077 साल जेठ 31 गते शनिबारका दिन प्रतिनिधि सभाको बैठकबाट नेपालको संविधानको दोस्रो संशोधन प्रस्ताव 2077 सर्वसम्मत रूपमा पारित गर्ने गरी भएको स्वागतयोग्य निर्णयप्रति सभा खुसी एवं ऐक्यबद्धता व्यक्त गर्दछ। माननीय सदस्यहरू, सम्वत 2077 साल जेठ 31 गते राति पर्वत जिल्ला कुस्मा नगरपालिका वार्ड नम्बर 3 दुर्लुङको ढकालबारीमा आएको प्राकृतिक प्रकोप पहिरोबाट हुन गएको ठुलो जनधनको क्षतिप्रति सभा दुःख व्यक्त गर्दछ। माननीय सदस्यहरू, अब म माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री किरण गुरुङलाई नेपालको संविधानको धारा 207 तथा गण्डकी प्रदेश सभा नियमावलीको नियम 129 को उपनियम 1 बमोजिम आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु। सभामुख महोदय, अब म चालू आर्थिक वर्षमा प्रदेश सरकारका तर्फबाट सम्पादित माननीय सभामुख महोदय, विश्वव्यापी कोरोना महामारीको कारण उत्पन्न असामान्य परिस्थितिका बीच गण्डकी प्रदेश सरकारको तर्फबाट म यस गरिमामय सभा समक्ष आर्थिक वर्ष 2077-78 को वार्षिक बजेट पेश गर्दछु। सर्वप्रथम लोकतान्त्रिक आन्दोलन, सशस्त्र सङ्घर्ष, परिवर्तन, क्रान्ति, सामाजिक तथा मुक्ति आन्दोलनमा शहादत प्राप्त गर्ने सबै आदरणीय अमर शहीदहरूलाई स्मरण गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। अग्रगामी परिवर्तनका आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अग्रज नेताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। विश्वव्यापी नोबल कोरोना भाइरसको महामारीबाट ज्यान गुमाउने सबैमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। वर्षातको सुरुवात नै गत शनिबार राति आएको पहिरोमा परि कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङ ढकालबारीमा भएको मानवीय क्षतिप्रति गहिरो दुःख प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै कोरोना भाइरसबाट सङ्क्रमित भई उपचाररत सबै व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोरोना महामारीका विरुद्ध अग्रमोर्चामा सङ्घर्षरत स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, जनप्रतिनिधि, कर्मचारी र नागरिक सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रदेश सरकारको संरचना, जनशक्ति र आवश्यक कानुन तर्जमा गरी सेवा प्रवाह र विकास निर्माणले गति लिइरहेको बेला हामी कोरोना महामारीको अप्रत्याशित चपेटामा परेका छौँ। यस सम्मानित सभामा यो बजेट प्रस्तुत गरिरहँदा कोरोना महामारीबाट उत्पन्न असामान्य अवस्था र आर्थिक सङ्कटका कारण उत्पन्न चुनौतीपूर्ण जिम्मेवारी र दायित्वलाई गम्भीरतापूर्वक बोध गरेको छु। हामी सबैको साझा प्रयासले नोबल कोरोना भाइरसको महामारी र सङ्कटलाई परास्त गर्न सक्नेछौँ भन्ने विश्वास लिएको छु। यो बजेट तर्जुमा गर्दा नेपालको संविधान, नेपाल सरकार र गण्डकी प्रदेश सरकारका कानुन, पञ्चवर्षीय योजना, दिगो विकासका लक्ष्य, मध्यमकालीन खर्च संरचना, प्रदेश सरकारको नीति तथा कार्यक्रम र विनियोजन विधेयक 2077 को
का सिद्धान्त र प्राथमिकतामाथि माननीय सदस्यहरूबाट प्राप्त सुझावलाई आधार मानेको छु। बजेट तर्जुमा गर्दा सङ्घीय सरकारको आगामी आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रमलाई आधार लिएको छु। यो बजेट तर्जुमा गर्दा विभिन्न क्षेत्रका सरकारवालाबाट प्राप्त सुझावलाई समेत ध्यान दिएको छु। नोभल कोरोना भाइरस रोगको महामारीका कारण सङ्कटग्रस्त अर्थतन्त्रलाई पुनः गतिशील चलायमान बनाउन अनुत्पादक लगानी र खर्चलाई कटौती गरेको छु। यो बजेट तर्जुमा गर्दा स्थानीय स्रोत र साधनको परिचालन गरी सेवा उत्पादन र रोजगारी अभिवृद्धि गर्ने योजना र कार्यक्रममा केन्द्रित गरेको छु। सभामुख महोदय, अब म चालु आर्थिक वर्षमा प्रदेश सरकारको तर्फबाट सम्पादित महत्त्वपूर्ण कामहरूको संक्षिप्त विवरण प्रस्तुत गर्दछु। यस आर्थिक वर्षमा प्रदेश लोक सेवा आयोग, गण्डकी विश्वविद्यालय, गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान, गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान, गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठान र ताल संरक्षण तथा विकास प्राधिकरण जस्ता महत्त्वपूर्ण संस्थाहरू गठन भई सञ्चालनमा आएका छन्। प्रदेशको प्रथम पञ्चवर्षीय योजना तर्जुमा गरिएको छ। संयुक्त राष्ट्र सङ्घीय दिगो विकास लक्ष्यलाई आन्तरिकीकरण गरी लक्ष्य निर्धारण गरिएको छ। कोरोना भाइरस रोग कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचार कोष स्थापना गरी रु 30 करोड जम्मा गरिसकिएको छ। प्रदेश अन्तर्गतका अस्पताल तथा स्वास्थ्य संस्थालाई रु 13 करोड 49 लाख रकम उपलब्ध गराइएको छ। सबै अस्पतालमा सवारी साधन खरिद गर्न रु 45 लाखको दरले रु 4 करोड 95 लाख र 2 देखि 5 सय क्षमता सघन उपचार कक्षा निर्माण गर्न रु 14 करोड रकम निकास भइसकेको छ। लकडाउनबाट प्रभावितलाई राहत वितरण गर्न सबै स्थानीय तहलाई कुल रु 6 करोड 50 लाख रकम उपलब्ध गराइएको छ। सुरक्षा संयन्त्रको परिचालन तथा व्यवस्थापन गर्न जिल्ला प्रशासन कार्यालयलाई रु 2 करोड 25 लाख र सुरक्षा निकायलाई रु 45 लाख उपलब्ध गराइएको छ। चालु आर्थिक वर्षमा 108 किलोमिटर सडक कालोपत्रे र ढलान भएको छ। 207 किलोमिटर सडक ग्राभेल भएको छ। 20 सडक पुल र 4 झलङ्गी पुल निर्माण भएको छ। नयाँ सिँचाइ आयोजना सम्पन्न भई 1217 हेक्टर सिंचित क्षेत्र विस्तार भएको छ। पुराना तथा जीर्ण सिँचाइ आयोजनाको स्तर उन्नतिबाट 4279 हेक्टर जमिनमा 12 मास सिँचाइ सुविधा पुगेको छ। 157 आयोजनाबाट 29.4 किलोमिटर लामो तटबन्ध निर्माण भई नदी नियन्त्रण र 197 हेक्टर जमिन उकास भएको छ। प्रदेश सरकारले घोषणा गरेको एक घर एक धारा कार्यक्रम अन्तर्गत हालसम्म 95 आयोजनाबाट 29,700 धारा निर्माण भई 2,75,000 जनसङ्ख्या लाभान्वित भएका छन्। राष्ट्रिय प्रसारण लाइनमा नजोडिएका गोर्खा, मनाङ, मुस्ताङ र म्याग्दी जिल्लाका 7 स्थानीय तहका 1,160 घरधुरीमा यसै आर्थिक वर्षभित्र 75% सहुलियतमा सोलर प्यानल जडान गर्ने कार्य सञ्चालन भइरहेको छ। प्रदेश सरकारको विद्युत काठे पुल प्रतिस्थापन गर्ने नीति अनुरूप प्रदेशभित्रका 51 स्थानीय तहलाई 14,770 स्टिल पोल उपलब्ध गराइएको छ। थप 9,976 स्टिल पोल उपलब्ध गराउने कार्य भइरहेको छ। जनता आवास कार्यक्रम अन्तर्गत हालसम्म 1,320 घर निर्माण सम्पन्न भई लक्षित परिवारलाई हस्तान्तरण गरिएको छ। थप 815 घर निर्माणाधीन छ। प्रदेशमा तत्का सबै अस्पतालमा स्वास्थ्य क्षेत्र सुदृढीकरण कार्यक्रम सञ्चालन गरिएको छ। प्रदेशको राजधानी पोखरामा प्रदेश स्तरीय स्वास्थ्य प्रयोगशाला स्थापना गरिएको छ। दुर्गम स्थानका जोखिमपूर्ण अवस्थामा रहेका 14 जना गर्भवती र सुत्केरी महिलालाई एयरलिफ्टिङ गरी सुविधा सम्पन्न अस्पतालमा पुर्याइएको छ। कृषि उत्पादन र उत्पादकतामा अभिवृद्धि, स्वरोजगारी सृजना र गरिबी निवारणमा टेवा पुर्याउन मुख्यमन्त्री जलवायु नमुना कृषि गाउँ कार्यक्रम 72 स्थानमा सञ्चालन गरिएको छ। प्रदेशका विभिन्न स्थानमा 57 पर्यटकीय पदमार्ग र 13 धार्मिक पर्यटकीय स्थलको निर्माण, मर्मत र सम्भार गरिएको छ। जलाधार संरक्षण गर्न 70 वटा पोखरी निर्माण गरिएको छ। होमस्टे सेवालाई प्रवर्धन गर्न 274 होमस्टेलाई पुँजीगत अनुदान वितरण गरिएको छ। सो अनुदानबाट 139 सामुदायिक भवन
15 स्वागतद्वार, 5 सांस्कृतिक सङ्ग्रहालय र 85 पदमार्ग निर्माण भएको छ। 107 होमस्टे, इन्टरनेट र सोलर जोडान तथा दृश्यावलोकन, भ्यू टावर, सार्वजनिक शौचालय र फोहोर जलाउने ठाउँ निर्माण भएको छ। एक स्थानीय तह एक उद्योग ग्राम अन्तर्गत नेपाल सरकारबाट स्वीकृति प्राप्त 15 स्थानमा नेपाल सरकार र स्थानीय तहसँगको सहकार्यमा उद्योग ग्राम स्थापना गर्ने कार्य प्रारम्भ भएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत स्थानीय तहलाई वित्तीय समानीकरण अनुदानतर्फ रु 1 अरब 5 करोड, समपूरक अनुदानतर्फ रु 12 करोड 67 लाख, विशेष अनुदानतर्फ रु 6 करोड 75 लाख, सशर्त अनुदानतर्फ रु 22 करोड र प्रशासकीय भवन निर्माण साझेदारी कार्यक्रमका लागि रु 17 करोड 50 लाख वित्तीय हस्तान्तरण गरिएको छ। विश्वव्यापी नोभल कोरोना भाइरस रोगको महामारी र लकडाउनका कारण समस्त आर्थिक गतिविधि तथा विकास निर्माणका कार्य विगत 3 महिनादेखि अवरुद्ध भएका छन्, जसका कारण सार्वजनिक खर्चमा सङ्कुचन हुन गई कुल सरकारी खर्च विनियोजनको तुलनामा 63.55% अर्थात् रु 20 अरब 42 करोड 22 लाख हुने संशोधित अनुमान छ। कुल योजना विनियोजन मध्ये चालु खर्चतर्फ 57.11% अर्थात् रु 7 अरब 18 करोड 73 लाख र पुँजीगत खर्चतर्फ 66.68% अर्थात् रु 13 अरब 23 करोड 48 लाख हुने संशोधित अनुमान छ। यसै गरी आन्तरिक राजस्व परिचालनतर्फ वार्षिक अनुमानको तुलनामा 61% अर्थात् रु 2 अरब र नेपाल सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडतर्फ वार्षिक अनुमानको तुलनामा करिब 65% अर्थात् रु 5 अरब प्राप्त हुने संशोधित अनुमान छ। सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 77-78 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्दछु। बजेटका उद्देश्य निम्न अनुसार रहेका छन्। कोरोना भाइरस रोगको रोकथाम, नियन्त्रण र उपचारको प्रभावकारी व्यवस्थापन गर्नु, सङ्कटग्रस्त अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउनु, अर्थतन्त्रको समग्र क्षेत्रबीच अग्रपृष्ठ सम्बन्ध फरवर्ड ब्याकवर्ड लिङ्केज स्थापित गर्नु, उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्नु, प्राप्त प्रतिफलको न्यायोचित वितरण गर्नु, समाजवाद उन्मुख आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान पुर्याउनु, सार्वजनिक खर्चमा पारदर्शिता, मितव्ययिता र उत्तरदायित्व पालना गराउनु, आर्थिक अनुशासन तथा वित्तीय अनुशासन कायम गर्नु, भौतिक पूर्वाधारको निर्माण र विकास गर्नु, आर्थिक सामाजिक क्षेत्रको पूर्वाधार विकासमा जोड दिनु, सङ्घीय शासन प्रणालीलाई मजबुत बनाउनु, विकास, सुशासन र समृद्धि हासिल गर्न सङ्घीय इकाइका बीचमा बलियो सम्बन्ध स्थापित गर्नु। माथि उल्लेखित उद्देश्य हासिल गर्न देखाए अनुसारका क्षेत्रगत प्राथमिकता निर्धारण गरेको छु। स्वास्थ्य संस्थाको सुदृढीकरण र जनशक्तिको क्षमता विकास गर्ने, कोरोना महामारीका कारण स्वदेश र विदेशमा रोजगारी गुमाएका तथा बेरोजगार नागरिकलाई रोजगारीको अवसर सिर्जना गर्ने, कोरोना महामारीका कारण प्रभावित उद्योग व्यवसायलाई पुनर्जीवन दिन सहयोगका विशेष कार्यक्रम सञ्चालन गर्ने, स्थानीय स्रोत साधन र जनशक्तिको उपयोग हुने उत्पादनशील रोजगारीमूलक आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न योगदान दिने क्षेत्रमा लगानी केन्द्रित गर्ने, लक्षित वर्ग र समुदायको उत्थानका लागि सामाजिक सुरक्षा र सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्ने, सङ्घीय सरकार र स्थानीय तहसँगको साझेदारीमा भौतिक पूर्वाधार विकास निर्माणका आयोजनालाई विशेष जोड दिने, शीघ्र प्रतिफल दिने र आगामी वर्षभित्र सम्पन्न हुने अधुरा आयोजनाको कार्यान्वयन गर्ने, सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय, पारदर्शी र सर्वसुलभ बनाई नागरिकको पहुँचमा अभिवृद्धि गर्ने। सभामुख महोदय, अब म अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत स्थानीय तहमा भएको विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्न चाहन्छु। प्रदेश सरकारको स्रोतमा सङ्कुचन आए तापनि
आगामी आर्थिक वर्षका लागि स्थानीय तहमा हस्तान्तरण हुने वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान र विशेष अनुदानलाई नघट्ने गरी विनियोजन गरेको छु। स्थानीय तहको खर्चको आवश्यकता, मानव विकास सूचाङ्कको अवस्था र राजस्व क्षमताको समेतका आधारमा वित्तीय समानीकरण अनुदानतर्फ रु 1,05,00,00,000 विनियोजन गरेको छु। प्रदेश सरकार र स्थानीय तह बीचको साझेदारीका कार्यक्रमको लागि समपूरक अनुदानतर्फ रु 62,70,00,000 विनियोजन गरेको छु। त्यसै गरी सशर्त अनुदानतर्फ रु 25,80,00,000 विनियोजन गरेको छु। विशेष अनुदान उपलब्ध गराउन रु 19,60,00,000 विनियोजन गरेको छु। चालु आर्थिक वर्षको क्रमागत आयोजनाका लागि रु 45 करोड विनियोजन गरेको छु। प्रशासनिक भवन नभएको स्थानीय तहलाई प्रशासनिक भवन निर्माण साझेदारी कार्यक्रमलाई निरन्तरता दिँदै रु 68,50,00,000 विनियोजन गरेको छु। प्रदेश सरकारको एकल कर प्रशासन मार्फत सङ्कलन हुने सवारी साधन करबाट स्थानीय तहलाई राजस्व बाँडफाँड बापत रु 40 करोड हस्तान्तरण हुने अनुमान गरेको छु। सभामुख महोदय, अब म आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्न चाहन्छु। कोरोना रोगको रोकथाम र असर न्यूनीकरण। कोरोना भाइरस कोभिड-19 रोगको रोकथाम, नियन्त्रण तथा उपचारलाई प्रभावकारी बनाउन आवश्यक स्रोत र साधन सुनिश्चित गरेको छु। गुणस्तरीय क्वारेन्टिनको निर्माण र सञ्चालन, सङ्क्रमितको उपचारका लागि विशेष अस्पताल आइसोलेसन कक्षको स्थापना र सञ्चालन, सबै जिल्ला अस्पतालहरूमा सय थप गरी सघन उपचार कक्ष स्थापना, PCR परीक्षण, औषधि उपकरण खरिद तथा कोष स्थापनाको लागि रु 60,40,00,000 विनियोजन गरेको छु। ठोस नीति योजना कार्यक्रम र मापदण्ड बनाई महामारीले पारेको असरको आधारमा क्षेत्रगत पुनरुत्थानका लागि व्यवसाय जीवन रक्षा कोष इन्टरप्राइजेस सर्भाइभल फन्ड स्थापना गर्न रु 1 अरब विनियोजन गरेको छु। यो कोषबाट कोरोना महामारीका कारण प्रभावित उद्योग व्यवसायलाई जोगाउन, टिकाउन र सुचारू गर्न विशेष कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। स्वदेश तथा विदेशमा रोजगारी गुमाएका कोभिड प्रभावित युवाहरूलाई रोजगारी प्रदान गर्न तथा स्वरोजगार बनाउन आवश्यक सिप, पुँजी र प्रविधि उपलब्ध गराउन रु 18,42,00,000 बजेट व्यवस्था गरेको छु। कोभिड-19 लक्षित हुने गरी सङ्घ र स्थानीय तहको साझेदारीमा व्यावसायिक तथा सिप विकास तालिम केन्द्र मार्फत सञ्चालन हुने तालिमका लागि रु 10,50,00,000 र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र मार्फत सञ्चालन हुने तालिमका लागि रु 9,89,00,000 बजेट विनियोजन गरेको छु। त्यसै गरी कृषितर्फ कोभिड-19 लक्षित कार्यक्रम सञ्चालनका लागि रु 18,50,00,000 र पर्यटनतर्फ 2,05,00,000 विनियोजन गरेको छु। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई कोभिड-19 को प्रभाव र असर न्यूनीकरण गर्न पुँजी निर्माण तथा रोजगारी सृजना गर्ने पूर्वाधार विकासका योजना सञ्चालन गर्ने गरी निरन्तरता दिएको छु। यसरी समग्र कोभिड-19 लक्षित कार्यक्रमका लागि रु 2,91,76,00,000 विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्रको सुदृढीकरण। स्वास्थ्य सेवा सर्वसुलभ र गुणस्तरीय बनाउन प्रदेश स्वास्थ्य नीति कानुन र मापदण्ड तर्जुमा गरी आगामी आर्थिक वर्षको लागि स्वास्थ्य क्षेत्रको सुदृढीकरण गर्न बजेट वृद्धि गरेको छु। अत्याधुनिक प्रविधि सहितको सुविधा सम्पन्न संक्रामक तथा सर्वरोग अस्पतालको स्थापना र सञ्चालन गर्न रु 5 करोड बजेट विनियोजन गरेको छु। मुटु, मृगौला क्यान्सर र मातृ तथा बालरोग सम्बन्धी विशिष्टीकृत अस्पताल निर्माण गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै रु 2 करोड विनियोजन गरेको छु। दुर्गम क्षेत्रका जटिल अवस्थामा रहेका गर्भवती र सुत्केरी महिला तथा नवजात शिशुको उद्धार गरी सुविधा सम्पन्न अस्पतालसम्म पुर्याउने एयर लिफ्टिङ कार्यक्रमलाई निरन्तरता दिएको छु। नेपाल सरकार र स्थानीय तहसँगको साझेदारीमा शिशु बालबालिका, किशोरी, अपाङ्गता भएका व्यक्ति र गर्भवतीको पोषण स्थितिमा सुधार ल्याउन बहु क्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 1,50,00,000 बजेट छुट्याएको छु।
पूर्ण खोपयुक्त प्रदेश कायम राख्न खोप कार्यक्रमलाई निरन्तरता दिन खोप कोषमा रकम थप गर्ने व्यवस्था मिलाएको छ। नेपाल सरकारसँगको सहकार्यमा सबै जिल्ला अस्पताललाई 25 देखि 50 शय्या र धौलागिरी अस्पताललाई 200 शय्याको जनरल अस्पतालमा स्तरोन्नति गरिनेछ। प्रदेश सरकारको स्रोतबाट सबै जिल्ला अस्पतालमा 2 शय्यादेखि 5 शय्याको सघन उपचार कक्ष निर्माण कार्यलाई अगाडि बढाएको छ। 50 शय्या भएका अस्पतालमा आँखा उपचार सेवा, ज्येष्ठ नागरिक उपचार वार्ड र मृगौला पीडित बिरामीका लागि डायलिसिस सेवा सञ्चालन गर्ने कार्यक्रमलाई अगाडि बढाएको छ। यी सबै कार्यक्रमका लागि रु 28 करोड 40 लाख विनियोजन गरेको छ। नेपाल सरकारसँगको सहकार्यमा बागलुङको बुर्तिबाङ, लमजुङको सुन्दरबजार, तनहुँको बन्दीपुर, स्याङ्जाको गल्याङ र भिरकोट हेलु, गोर्खाको आँप पिपल अस्पताललाई सुदृढीकरण गर्न तथा पोखराको सिसुवामा बाल अस्पताल स्थापना गर्न र नवलपुर जिल्लाको विभिन्न स्वास्थ्य संस्थामा सर्पदंश उपचार गर्न रु 3 करोड 56 लाख विनियोजन गरेको छ। नेपाल सरकारसँगको समन्वयमा प्रदेशका सबै नागरिकलाई आगामी 3 वर्षभित्र स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गर्न रु 2 करोड छुट्याएको छ। अपाङ्ग, असहाय, अशक्त, गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न वर्गको उपचारको लागि प्रदान गर्दै आएको सुविधालाई निरन्तरता दिने व्यवस्था मिलाएको छ। क्यान्सर, मुटु, मृगौला, सिकल सेल, एनिमिया, स्पाइनल इन्जुरी, पार्किन्सन, अल्जाइमर र हेड इन्जुरी जस्ता रोगबाट पीडित अति गरिब बिरामीलाई उपचारको लागि आर्थिक सहयोग गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छ। नेपाल सरकारसँगको सहकार्यमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृगौला र मुटु रोगको विशिष्टीकृत उपचार सेवा आरम्भ गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छ। प्रदेश जनस्वास्थ्य तालिम केन्द्र, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र प्रदेश क्षयरोग नियन्त्रण केन्द्रको सुदृढीकरण गर्न समेत रु 10 करोड 27 लाख बजेट व्यवस्था गरेको छ। नवलपुरको मध्यबिन्दु अस्पताल, कास्कीको मातृ शिशु मितिरी अस्पताल तथा पर्वत, मनाङ र मुस्ताङ जिल्ला अस्पतालको भवन निर्माण कार्यलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरेको छ। आयुर्वेद तथा प्राकृतिक चिकित्सा लगायतका वैकल्पिक चिकित्सा सेवालाई प्रवर्धन गर्न आवश्यक बजेट व्यवस्था गरेको छ। जिल्ला स्वास्थ्य कार्यालयका नियमित कार्यक्रमलाई निरन्तरता दिन र समुदाय स्तरमा स्वास्थ्य साक्षरता कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छ। शिक्षा क्षेत्र, गण्डकी विश्वविद्यालय, गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको पूर्वाधार विकास र सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छ। गण्डकी विश्वविद्यालय अन्तर्गत सूचना प्रविधि विषय र शिक्षण अस्पताल स्थापना गरी चिकित्सा विज्ञान विषयको अध्ययन अध्यापन कार्य आगामी आर्थिक वर्षमा सुरु गर्ने गरी रु 42 करोड 75 लाख व्यवस्था गरेको छ। सामुदायिक विद्यालय मध्येबाट छनौट भएका विद्यालयलाई आदर्श विद्यालय र नमुना आवासीय विद्यालयको रूपमा विकास गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छ। गुरुकुल, गुम्बा, मदरसा, भाषिक पाठशाला जस्ता वैकल्पिक विद्यालयको पूर्वाधार विकासमा समेत आवश्यक बजेट विनियोजन गरेको छ। MBBS लगायत उच्च प्राविधिक शिक्षा अध्ययनका लागि छात्रवृत्तिमा छनौट भएका दलित, अल्पसङ्ख्यक तथा गरिब विद्यार्थीलाई थप प्रोत्साहन गर्न उच्च शिक्षा प्रोत्साहन छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छ। उच्च शिक्षा अध्ययनरत दलित, अल्पसङ्ख्यक तथा गरिब विद्यार्थीलाई प्रदेश सरकारको आवश्यकताका क्षेत्रमा अनुसन्धान गर्न शोधवृत्ति प्रदान गर्ने व्यवस्था मिलाएको छ। शैक्षिक जनशक्तिको क्षमता अभिवृद्धि गर्दै प्रविधि मैत्री शैक्षिक कार्यक्रमलाई निरन्तरता दिन शैक्षिक तालिम केन्द्रलाई रु 7 करोड 95 लाख बजेट व्यवस्था गरेको छ। सामाजिक सुरक्षा, श्रम तथा रोजगार, युवा तथा खेलकुद र संस्कृति, नेपाल सरकारको सहकार्यमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई कार्यान्वयन गर्न सामाजिक सुरक्षा कोष स्थापनाका लागि रु 5 करोड बजेट व्यवस्था गरेको छ। प्रदेशको श्रम तथा रोजगार नीति तर्जुमा गरिनेछ।
रोजगार सूचना केन्द्रसँगको सहकार्यमा रोजगारीको क्षेत्र पहिचान गरी रोजगारीमा पहुँच अभिवृद्धिका लागि कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। समग्र खेलकुदको विकासका निम्ति खेलकुद क्षेत्रको नीति, कानुन, संरचना र पूर्वाधार निर्माणमा जोड दिएको छ। प्रदेश स्तरीय बहुउद्देश्य रङ्गशाला, क्रिकेट रङ्गशाला, गल्फ कोर्स, स्की, उच्च उचाइ खेलकुद तालिम केन्द्र, जिल्ला स्तरीय रङ्गशाला र एक स्थानीय त एक खेल मैदान निर्माणका लागि रु 8,35,00,000 विनियोजन गरेको छ। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना र खेलाडीलाई प्रोत्साहन गर्न तथा समग्र खेलकुद क्षेत्रको विकासका लागि आवश्यक बजेट छुट्याएको छ। मुख्यमन्त्रीको फुटबल प्रतियोगितालाई निरन्तरता दिएको छ। राष्ट्रिय खेलकुद परिषदबाट पोखरामा आयोजना हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिने हाम्रा खेलाडीहरूको आवश्यक व्यवस्थापन र प्रशिक्षणको लागि रु 1,50,00,000 विनियोजन गरेको छु। प्रदेश सरकारको तर्फबाट विजयी खेलाडीलाई पुरस्कृत गर्ने आवश्यक व्यवस्था समेत मिलाएको छ। गण्डकी प्रज्ञा प्रतिष्ठान र बहुसांस्कृतिक ग्रामको स्थापना गरी जाति, भाषा, कला, साहित्य, सङ्गीत र संस्कृतिको संरक्षण एवं विकासमा विशेष जोड दिएको छु। गीत, सङ्गीत, कला, साहित्य, नाटक, लोकदोहोरी तथा नृत्यको प्रदेश स्तरीय कार्यक्रम सञ्चालनका निम्ति प्रोत्साहन स्वरूप आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेशभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक तथा सांस्कृतिक महत्त्वका स्थान तथा सङ्ग्रहालयको संरक्षण, सम्वर्धन र विकासका कार्यक्रमलाई निरन्तरता दिन बजेटको व्यवस्था गरेको छु। महिलाको आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक सशक्तिकरण तथा लैङ्गिक समानता कायम गर्ने कार्यक्रमलाई प्राथमिकताका साथ निरन्तरता दिएको छु। महिला तथा बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। स्थानीय तह र गैर सरकारी संस्थासँगको समन्वय र सहकार्यमा हिंसा पीडित महिला, एकल महिला, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, सीमान्तकृत तथा लोपोन्मुख जातिको अधिकार संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। अपाङ्गता भएका व्यक्तिको संरक्षण तथा सशक्तिकरणका लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम र स्वरोजगारमूलक तालिमलाई निरन्तरता दिएको छु। स्थानीय तह र गैर सरकारी संस्थासँगको समन्वय र सहकार्यमा ज्येष्ठ नागरिक सेवा केन्द्र, मानव सेवा आश्रम, दिवस सेवा तथा मिलन केन्द्र लगायतका सेवा सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकालाई उद्धार र संरक्षणका कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। दलित समुदायको परम्परागत पेसा, कला र सिपको संरक्षण, सम्वर्धन र आधुनिकीकरण र व्यावसायिकीकरण लागि भगत सर्वजित सिप विकास कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। युवा, दलित, महिला, श्रमिक, साना किसान, असहाय तथा अपाङ्गता भएका व्यक्ति, गरिब तथा विपन्न, सीमान्तकृत, अल्पसङ्ख्यक र पिछडिएको वर्ग र क्षेत्रको उद्यमशीलताको विकासका लागि व्यावसायिक, सिपमूलक र रोजगारमूलक तालिम कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। कृषि भूमि व्यवस्था तथा सहकारी, एक पालिका एक उत्पादन कार्यक्रमलाई प्रभावकारी बनाउन विभिन्न अन्नबाली, फलफुल, नगदे बाली तथा तरकारी र पशुपक्षी तथा मत्स्य पालनका पकेट क्षेत्र स्थापना र विस्तार गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। भूबनोट सम्भाव्यताको आधारमा आलु खेती, चैते धान, अगौटी सुन्तला, कागती, अलैँची, कफी, च्याउ, रेशम खेती, घाँसे बाली, मौरी पालन जस्ता कार्यक्रमलाई निरन्तरता दिएको छु। यी सबै कार्यक्रम सञ्चालनका निम्ति रु 2 करोड विनियोजन गरेको छु। पशु, फलफुल, तरकारी र अन्नबालीको नयाँ प्रजाति विकास, पशु नस्ल सुधार र उन्नत बिउ उत्पादन गर्ने अनुसन्धानात्मक कार्यक्रमलाई जोड दिएको छु। गाई, भैँसी तथा बाख्राको नस्ल सुधार गरी उत्पादकत्व वृद्धि गर्न स्रोत केन्द्रको विकास गर्न जोड दिएको छु। अन्नबाली, तरकारी, फलफुल तथा घाँसका स्वस्थ बिरुवा उत्पादनका निम्ति प्रविधियुक्त नर्सरी स्थापना गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। स्याउ उत्पादनमा आत्मनिर्भर हुनुहुन्न मनाङ, मुस्ताङ, गोर्खा, धार्चे र चुन्नुब्री जिल्लाको उच्च घनत्वमा आधारित स्याउ खेती विकास कार्यक्रमलाई
निरन्तरता दिएको छु। कृषि उद्यमशीलता अभिवृद्धि गर्न नेपाल सरकारको सहकार्यमा बाली तथा पशुपन्छी बिमा कार्यक्रमलाई निरन्तरता दिएको छु। सहुलियत ब्याज दरमा कृषि ऋण उपलब्ध गराउने कार्यक्रमको व्यवस्था मिलाएको छु। यसका लागि रु 2 करोड 2 लाख विनियोजन गरेको छु। बाँझो तथा खेतीयोग्य जमिनको छक्लाबन्दी गरी सहकारी सामूहिक करार तथा व्यवसायिक खेतीलाई प्रोत्साहन गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। कृषि उपजको उत्पादन परिणामका आधारमा यस्ता समूहलाई प्रोत्साहित गर्ने कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। जलवायु कृषि उत्पादन र उत्पादकता वृद्धि गर्न मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रमलाई निरन्तरता दिँदै सबै स्थानीय तहमा विस्तार गर्न रु 4 करोड 26 लाख विनियोजन गरेको छु। कृषि उपज तथा पशुपन्छी जन्य उत्पादनको बजारीकरणलाई सहज र व्यवस्थित गर्न सङ्कलन केन्द्र, प्रशोधन केन्द्र, शीत भण्डार, चिस्यान केन्द्र र आधुनिक पशुवध स्थललाई स्थापना र सञ्चालन गर्न सहयोग गर्ने कार्यक्रमलाई निरन्तरता दिन रु 6 करोड 41 लाख व्यवस्था गरेको छु। तनहुँको आँबु खैरेनी र स्याङ्जाको मालुङ्गामा स्थापित द्रुत विषादी अवशेष परीक्षण केन्द्रलाई थप स्रोत साधन सम्पन्न बनाई पशुपन्छी रोग नियमन गर्ने प्रयोगशालाको रूपमा समेत सञ्चालन गर्न रु 2 करोड 79 लाख विनियोजन गरेको छु। पारकोटे र लिमे जस्ता गण्डकी प्रदेशका रैथाने जातका भैँसी पालन कार्यक्रमलाई प्राथमिकता दिएको छु। स्थानीय प्रजातिका खरी जातको बाख्रा, च्याङ्ग्रा, भेडा, चौरी, कुखुरा, कालो सुँगुर, जेठो बुढो धान आदि प्रवर्धन गर्ने कार्यक्रमलाई जोड दिएको छु। पशुपन्छीको लागि आवश्यक पर्ने दानाको आपूर्तिलाई सहज र सर्वसुलभ बनाउन निजी क्षेत्रको साझेदारीमा दाना र साइलेज उद्योग स्थापना गर्न रु 1 करोड 12 लाख विनियोजन गरेको छु। भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्रको प्रयोगशालाको स्तरोन्नति गर्न तथा पशु रोग नियन्त्रणका लागि खोप बैंक स्थापना गरी पशु खोप कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। खेतीयोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याउन साना सिँचाइका नयाँ आयोजनाको निर्माण, पुराना आयोजनाको स्तर उन्नति र मर्मत सम्भार तथा प्रभावकारी व्यवस्थापन गर्ने कार्यक्रमलाई निरन्तरता दिन रु 2 करोड 4 लाख विनियोजन गरेको छु। भौगोलिक सूचना प्रणाली मार्फत भू उपयोगको तथ्याङ्क अद्यावधि गरी प्रदेश स्तरीय भू उपयोग योजना तयार गर्ने व्यवस्था मिलाएको छु। सरकारी तथा सार्वजनिक, निजी र गुठी जग्गाको अभिलेख अद्यावधि गरी व्यवस्थित गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। सहकारी संस्थाको दर्ता, नवीकरण, नियमन, अनुगमन र संस्थागत क्षमता विकास गर्ने व्यवस्था मिलाएको छु। एक सहकारी एक उत्पादन कार्यक्रमलाई निरन्तरता दिने बजेटको व्यवस्था गरेको छु। भूमि व्यवस्था, कृषि तथा सहकारी क्षेत्रको कार्यक्रम कार्यान्वयनका लागि कुल रु 3 अरब 16 करोड 10 लाख बजेट व्यवस्था गरेको छु। पर्यटन प्रवर्धन कार्यक्रम प्रदेशको पर्यटन नीति र गुरुयोजना निर्माण गर्न तथा पर्यटकीय गन्तव्य पदमार्ग, होमस्टे लगायत प्राकृतिक, धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रको पूर्वाधार विकासका कार्यक्रमलाई निरन्तरता दिएको छु। विपदमा परेका पर्यटकलाई उद्धार गर्न र पर्यटन सूचना प्रणालीलाई विकास गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। पर्यटकीय गतिविधिको विस्तार र विविधीकरण गर्ने प्रवर्धनात्मक कार्यक्रमलाई निरन्तरता दिँदै कोभिड-19 ले समग्र पर्यटन क्षेत्रमा पारेको असर र समस्यालाई व्यवसाय पुनर्जीवन कोष मार्फत सम्बोधन गर्ने व्यवस्था मिलाएको छु। मुस्ताङको लोमान्थाङ र गोर्खा दरबारलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने तथा नेपाल ट्रस्ट अन्तर्गत रहेका हिमागृह र रत्न मन्दिरको व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। पर्यटन प्रवर्धन र विकासका लागि कुल रु 27 करोड 45 लाख विनियोजन गरेको छु। उद्योग तथा आपूर्ति नेपाल सरकारसँगको सहकार्यमा प्रदेश स्तरीय औद्योगिक क्षेत्र निर्माण गर्न कास्कीको पुँडीटार र नवलपुरको लोका खोलाको जग्गा छनौट गरी आवश्यक बजेट विनियोजन गरेको छु। नेपाल सरकार तथा स्थानीय तहसँगको सहकार्यमा एक स्थानीय तह एक उद्योग ग्राम स्थापना गर्ने कार्यक्रमलाई प्राथमिकताका आधारमा निरन्तरता दिन रु 5 करोड 65 लाख विनियोजन गरेको छु। स्वदेशी कच्चा पदार्थमा
आधारित उद्योग स्थापनाका लागि बिउ पुँजी र प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गर्न रु 1,10,00,000 विनियोजन गरेको छु। कोभिड-19 को कारण रोजगारी गुमाएका बेरोजगारहरूको लागि उद्यमशीलता विकास गर्न स्वरोजगारी सिर्जना गर्न रु 2,05,00,000 छुट्याएको छु। सङ्घीय सरकार, प्रदेश सरकार, सम्बन्धित स्थानीय तह र निजी क्षेत्र समेतको सहभागितामा सञ्चालन हुने धौवादी फलाम कम्पनीमा प्रदेश सरकारको तर्फबाट लगानी गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशभित्र रहेका विभिन्न खानी तथा खनिज पदार्थको सम्भाव्यता अध्ययन गरी खानी तथा खनिज पदार्थ उत्खनन र सञ्चालनको निम्ति सङ्घीय सरकारसँग साझेदारी गर्ने आवश्यक व्यवस्था मिलाएको छु। प्राकृतिक स्रोत तथा ढुङ्गा, गिट्टी, बालुवा, माटो, काठ, दाउरा, जराजोरी जस्ता 72 उत्खनन, सङ्कलन र बिक्री वितरणलाई प्रभावकारी रूपमा नियमन गर्ने व्यवस्था मिलाएको छु। ब्लक, इट्टा, स्लेट, कटिङ ढुङ्गा, चुनढुङ्गा तथा ढुङ्गा, गिट्टी, बालुवा र चिप्स उत्पादन गर्ने क्रसर उद्योग व्यवसायलाई निश्चित मापदण्डका आधारमा नियमन गर्ने व्यवस्था मिलाएको छ। परम्परागत सिप प्रवृत्ति र स्थानीय कच्चा पदार्थमा आधारित घरेलु तथा साना उद्योग विकास कार्यक्रमलाई निरन्तरता दिएको छ। परम्परागत सिप र पेसा भएका जातिको क्षमता अभिवृद्धि र प्रविधि हस्तान्तरणका लागि व्यावसायिकताको विकास गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। स्थानीय तथा स्थानीय प्रशासनसँगको समन्वयमा प्रदेशभित्रको आपूर्ति व्यवस्थालाई सहज, सरल र नियमित बनाउन तथा कालोबजारी र कृत्रिम अभावलाई नियन्त्रण गर्न बजार अनुगमन प्रणालीलाई प्रभावकारी बनाउने कार्यक्रमलाई निरन्तरता दिएको छ। उद्योग र आपूर्ति व्यवस्थापनका क्षेत्रमा रु 1,13,00,000 विनियोजन गरेको छु। वन तथा वातावरण र विज्ञान प्रविधि दिगो वन व्यवस्थापन कार्यक्रम मार्फत वन क्षेत्रको प्रवर्धन गर्दै जैविक विविधता र वन्यजन्तुको संरक्षण र सम्वर्धनको गर्ने व्यवस्था मिलाएको छु। ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्ने तथा आय अर्जन अभिवृद्धि गर्ने जडीबुटीको उत्पादन, सङ्कलन र प्रशोधन एवं वन पैदावारमा आधारित आयात प्रतिस्थापन र निर्यातमूलक उद्योग व्यवसायलाई प्रवर्धन गर्ने कार्यक्रमका निम्ति बजेट व्यवस्थापन गरेको छु। प्रदेशभित्रको राष्ट्रिय वनको सुरक्षा र संरक्षणका लागि वन अतिक्रमण, चोरी निकासी, वन्यजन्तुको तस्करी, डढेलो र अवैध उत्खनन जस्ता गतिविधिहरूको नियमित अनुगमन तथा नियन्त्रणका लागि बजेट व्यवस्था गरेको छु। वनस्पति उद्यान, प्राणी उद्यान, हाइटेक वन नर्सरी स्थापना, वृक्षारोपण तथा संरक्षण र हरियाली प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। संवेदनशील तथा जोखिमयुक्त जलाधार क्षेत्रको संरक्षण, गल्छी तथा पहिरो उपचार, कुवा तथा पानी मुहान संरक्षण, आकस्मिक बाढी तथा पहिरो नियन्त्रण, भू संरक्षणका लागि तार जालीको खरिद तथा वितरण र भू संरक्षण मैत्री संरचनाहरूको निर्माणका लागि रु 25,14,00,000 विनियोजन गरेको छु। अनुत्पादक तथा हैसियत बिग्रेका वन क्षेत्रमा उच्च मूल्यका रुख तथा वनजन्य फलफुल रोपण तथा कृषि वन विकास कार्यक्रममा आवश्यक बजेट विनियोजन गरेको छु। पञ्चासेमा सुनाखरी पार्क, पोखरामा विश्व शान्ति जैविक विविधता उद्यान, घोरेपानीमा गुराँस पार्क, भिमातमा वनस्पति तथा पन्छी उद्यान, विद्यालय वृक्षारोपण तथा हरित उद्यान लगायतका हरियाली प्रवर्धन कार्यक्रममा आवश्यक बजेटको व्यवस्था गरेको छु। धौलागिरी क्षेत्रलाई संरक्षण क्षेत्र घोषणा गर्न सम्भाव्यता अध्ययन र पूर्व तयारीका कार्य आरम्भ गर्ने व्यवस्था मिलाएको छु। प्रदेशको हिमाली क्षेत्रमा कसरी मृग संरक्षण तथा प्रजननको लागि फार्म स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहनका लागि रु 1,50,00,000 विनियोजन गरेको छु। पोखरा महानगरपालिकाको पचपहिया प्राणी उद्यान, वन्यजन्तु उद्धार केन्द्रका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेशका सबै जिल्लाहरूमा समस्याग्रस्त वन्यजन्तुको उद्धार, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, वासस्थान सुधार, तारबार र विद्यालय केन्द्रित संरक्षणको शिक्षाका लागि बजेट विनियोजन गरेको छु। प्रदेशभित्रका ताल तल्लैया पोखरी, जलाशय र कुण्डको विस्तृत सर्वेक्षण, डिजिटलाइजेसन तथा संरक्षण र व्यवस्थापनको लागि बजेट छुट्याएको छु। नेपाल सरकार तथा पोखरा महानगरपालिकासँगको समन्वय र सहकार्यमा फेउतालको संरक्षण गर्ने व्यवस्था मिलाएको छु। वन वनस्पति, वन्यजन्तु, वातावरण, पारिस्थितिकीय प्रणाली, जलाधार
क्षेत्र र जलवायु परिवर्तन सम्बन्धी वैज्ञानिक अध्ययन अनुसन्धान तालिम र प्रचार प्रसारका कार्यक्रमलाई बजेट छुट्याएको छ। प्रदेशमा विज्ञान तथा प्रविधिको अध्ययन अनुसन्धान र विकासका लागि गण्डकी विज्ञान तथा प्रविधि प्रतिष्ठान स्थापना सञ्चालन, प्रयोगशालाको स्थापना र उपकरण खरिद तथा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई अनुसन्धान वृत्तिका लागि रु 2 करोड 80 लाख विनियोजन गरेको छ। सडक तथा पुल। प्रदेश गौरवका सडक 1 निर्वाचन क्षेत्र 1 सडक, रणनीतिक महत्त्वका सडक, स्थानीय तहको केन्द्र जोड्ने सडक, विभिन्न सडक निर्माण कार्यक्रमलाई निरन्तरता दिएको छ। यस कार्यक्रमका लागि रु 6 अरब 17 करोड 3 लाख विनियोजन गरेको छ। सञ्चालनमा रहेका विभिन्न सडकलाई मर्मत सम्भार गरी सुचारू गर्न रु 24 करोड 55 लाख विनियोजन गरेको छ। ठुला नदीमा नवीन प्रविधिको प्रयोग गर्दै पुल निर्माण गर्ने कार्यलाई निरन्तरता दिएको छ। आगामी 2 वर्षभित्र प्रदेश लोकमार्ग र अन्य सडकमा क्रमागत 144 पुल निर्माण सम्पन्न गर्न र नयाँ 63 वटा पुल अध्ययन गरी सुरु गर्न आगामी वर्षका लागि रु 1 अरब 25 करोड 62 लाख विनियोजन गरेको छ। नेपाल सरकारसँगको सहकार्यमा बृहत पोखरा चक्रपथ, भीमा डेढगाउँ अरुण खोला सडक, शालिग्राम करिडर र आरुघाट श्रीनिवास रुइला भन्ज्याङ सडकको निर्माण कार्यलाई निरन्तरता दिएको छ। यस कार्यक्रमको लागि 16 करोड 20 लाख विनियोजन गरेको छ। आगामी 2 वर्षभित्र प्रदेशका आवश्यक सम्भाव्यता सबै स्थानमा झोलङ्गे पुल निर्माण गर्ने नीति अनुरूप आगामी आर्थिक वर्षभित्र क्रमागत 121 र आवश्यक नयाँ झोलङ्गे पुलको निर्माण कार्य सम्पन्न गर्न रु 46 करोड 54 लाख विनियोजन गरेको छ। प्रदेशी स्तरमा स्थापित निर्माण परीक्षण प्रयोगशालाको स्तर उन्नति गर्न र जिल्ला स्तरमा समेत विस्तार गर्ने कार्यक्रमका लागि बजेट छुट्याएको छ। सडक पुल, झोलङ्गे पुल, खानेपानी, भवन तथा सहरी विकास, ऊर्जा र सिँचाइ सम्बन्धी विभिन्न आयोजनाहरूको गृह योजना र विस्तृत अध्ययन सर्वेक्षण कार्यको लागि रु 29 करोड 20 लाख विनियोजन गरेको छ। यातायात व्यवस्थापन। प्रदेशको यातायात गृह योजना तर्जुमा गर्न आवश्यक बजेट व्यवस्था गरेको छ। पोखरा महानगरपालिकासँगको सहकार्यमा पोखरा महानगरपालिका वडा नम्बर 9 स्थित बस पार्कलाई स्तर उन्नति गरी व्यवस्थित गरिनेछ। वडा नम्बर 32 स्थित लामे आहालमा प्रदेश स्तरीय बस पार्कको निर्माण कार्य प्रारम्भ गर्न आवश्यक बजेट व्यवस्था गरेको छ। यातायात कार्यालयबाट प्रदान हुने सबै प्रकारका सेवालाई प्रविधि मैत्री बनाउने व्यवस्था मिलाएको छु। गोर्खा, लमजुङ र स्याङ्जा जिल्लाको पूर्वाधार विकासका कार्यालयबाट यातायात व्यवस्था सम्बन्धी सेवा समेत प्रदान गर्ने व्यवस्था मिलाएको छु। सवारी चालक अनुमति पत्र परीक्षाका लागि ट्रायल सेन्टरको पूर्वाधार निर्माण गर्ने कार्यक्रम आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी बजेट व्यवस्था मिलाएको छ। निश्चित मापदण्डका आधारमा ड्राइभिङ सेन्टर, ट्रेनिङ सेन्टर तथा सवारी साधन मर्मत केन्द्र वर्कसपको दर्ता, नवीकरण र सञ्चालन कार्यलाई नियमन गर्ने व्यवस्था मिलाएको छ। भवन तथा आवास र सहरी विकास। प्रदेश राजधानी नजिकका सहरलाई स्याटेलाइट सिटीको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिएको छु। जिल्ला सदरमुकामलाई सम्बन्धित स्थानीय तहसँगको सहकार्यमा व्यवस्थित र पूर्वाधारयुक्त सहर बनाउन जोड दिएको छ। नेपाल सरकार तथा निजी क्षेत्रसँगको समन्वय र सहकार्यमा पोखरामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। पोखरा महानगरपालिकासँगको साझेदारीमा पोखरा सभागृहलाई मर्मत सम्भार सहितको स्तर उन्नति गर्नका लागि रु 1 करोड विनियोजन गरेको छु। प्रदेशको मुख्य प्रशासनिक केन्द्र प्रदेश सभा र गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानको अत्याधुनिक भवन र प्रदेश सरकारका जिल्ला स्थित कार्यालयहरू निर्माण गर्न रु 16 करोड 50 लाख विनियोजन गरेको छु। नेपाल सरकारसँगको सहकार्यमा नवलपुरको कावासतीमा सङ्घ प्रदेश र स्थानीय तहका सरकारी कार्यालयका लागि सुविधा सम्पन्न एकीकृत नमुना प्रशासनिक केन्द्र निर्माण गर्न रु 2 करोड विनियोजन गरेको छु। दलित, विपन्न, लोपोन्मुख र अति सीमान्तकृत जाति तथा समुदायको लागि सुरक्षित आवासको व्यवस्था गर्न हाल सञ्चालनमा रहेको जनता आवास कार्यक्रमलाई निरन्तरता दिन रु 11 करोड 89 लाख विनियोजन गरेको छु। भवन तथा आवास र सहरी विकास क्षेत्रका कार्यक्रम कार्यान्वयन गर्न रु 1 अरब 73 करोड 53 लाख विनियोजन गरेको छु।
ऊर्जा तथा विद्युतीकरण। आगामी आर्थिक वर्षमा प्रदेश सरकारको गण्डकी प्रदेश उज्यालो प्रदेशको लक्ष्य पुरा गर्न बजेट व्यवस्था मिलाएको छ। नेपाल सरकारसँगको सहकार्यमा तनहुँ, गोर्खा, नवलपुर, लमजुङ, मनाङ, बागलुङ, मेगदी र मुस्ताङ जिल्लाका राष्ट्रिय विद्युत प्रसारण लाइन नजोडिएका क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनको पहुँच विस्तारका लागि रु 18 करोड विनियोजन गरेको छ। नेपाल सरकारसँग राष्ट्रिय प्रसारण लाइनमा तत्काल जोडिने सम्भावना नभएका मुस्ताङ, मनाङ, मेगदी र गोर्खा जिल्लाका 7 स्थानीय तहका 1160 घरधुरीलाई सौर्य ऊर्जामा अनुदान दिन रु 2 करोड 30 लाख विनियोजन गरेको छ। 8 जिल्ला 41वटा लघु जलविद्युतको मर्मत सम्भार गर्ने व्यवस्था गरेको छु। सम्भाव्यता अध्ययनको आधारमा 2वटा लघु जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई राष्ट्रिय विद्युत प्रसारण लाइनसँग आबद्ध गर्न आवश्यक रकम विनियोजन गरेको छु। स्वास्थ्य संस्था र अत्यावश्यकीय सरकारी कार्यालयहरूमा सोलर प्रणालीबाट 24 घण्टा विद्युत सेवा उपलब्ध गराउन रु 3 करोड 60 लाख विनियोजन गरेको छु। सार्वजनिक क्षेत्र र गार्हस्थ्य उपभोगमा विद्युतको खपत वृद्धि गर्न विद्युतीय चुलो र सार्वजनिक विद्युतीय सवारी साधनको प्रयोगमा प्रोत्साहन दिन रु 12 करोड व्यवस्था मिलाएको छ। आगामी 3 वर्षमा प्रदेशभित्र रहेका सम्पूर्ण काठे पोलहरू स्टिल पोलबाट विस्थापन गर्ने प्रदेश सरकारको नीति अनुसार आगामी आर्थिक वर्षको लागि रु 9 करोड 52 लाख विनियोजन गरेको छु। यसबाट थप 5500 काठे पोलहरू प्रतिस्थापन हुनेछ। ऊर्जा नवीकरणीय ऊर्जा तथा विद्युत क्षेत्रको समग्र कार्यक्रमका लागि रु 37 करोड 86 लाख विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइ। जनताको आधारभूत आवश्यकतालाई सम्बोधन गर्न सबै गाउँ बस्तीमा आधारभूत खानेपानी कार्यक्रम तथा एक घर एक धारा खानेपानी कार्यक्रमलाई निरन्तरता दिन रु 2 अरब 39 करोड 12 लाख विनियोजन गरेको छु। प्रदेशका सबै जिल्ला अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्रमा मध्यम तथा उच्च स्तरको खानेपानी सेवा प्रदान गर्न रु 3 करोड 92 लाख विनियोजन गरेको छु। सिँचाइ तथा नदी नियन्त्रण। क्रमागत सिँचाइ आयोजनालाई निरन्तरता दिन बजेट विनियोजन गरेको छु। क्रमागत 323 योजनाहरूमध्ये 100 योजना आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी रु 1 अरब 16 करोड 76 लाख विनियोजन गरेको छु। यसरी सम्पन्न हुने सिँचाइ आयोजनाहरूबाट 2500 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्नेछ। नदी किनारका बस्ती संरचना सम्पदा जमिन आदि संरक्षण गर्न तथा क्षति भएको जग्गा उकास गर्न नदी तथा खोलामा तटबन्ध निर्माण गरी नदी नियन्त्रण गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। आगामी आर्थिक वर्षमा नदी नियन्त्रण र पहिरो रोकथाम सम्बन्धी 72 योजनाहरू सञ्चालन गर्न रु 40 करोड विनियोजन गरेको छु। सबै जिल्लाका जलवायु मैत्री मुख्यमन्त्री नमुना कृषि गाउँ कृषिका निम्ति चक्लाबन्दी गरिएको जग्गा र कृषिको पकेट क्षेत्र लक्षित विशेष सिँचाइ कार्यक्रम सञ्चालन गर्न रु 4 करोड विनियोजन गरेको छु। सिँचाइ तथा नदी नियन्त्रणको क्षेत्रका लागि रु 1 अरब 91 करोड 60 लाख विनियोजन गरेको छु। शान्ति सुरक्षा र सूचना तथा सञ्चार। प्रदेशभित्रका भन्सार प्रदेशका सीमा नाका र स्थानीय तहहरूको केन्द्रमा प्रहरी चौकी स्थापना र निर्माण गर्न रु 34 करोड 8 लाख बजेट व्यवस्था गरेको छु। प्रदेश अनुसन्धान ब्युरो स्थापना र प्रदेश प्रहरी तालिम केन्द्र निर्माणको कार्यलाई निरन्तरता दिन रु 6 करोड 30 लाख विनियोजन गरेको छु। युवा शक्तिलाई नैतिकवान, चरित्रवान र सुसंस्कृत बनाउन गण्डकी समाज सुसभ्य समाजको कार्यक्रमद्वारा नैतिक शिक्षा, लागु पदार्थ दुर्व्यसन रोकथाम र सबै प्रकारका अपराधबारे सचेतना अभियान सञ्चालन गर्न रु 50 लाख छुट्याएको छ। ऐतिहासिक जनआन्दोलन, जनयुद्ध लगायत विभिन्न आन्दोलनका घाइतेलाई उपचार गर्न र शहीद घाइते, द्वन्द्व पीडित तथा बेपत्ता पारिएका व्यक्तिका परिवारलाई उद्यमशीलता तथा शिव विकासका कार्यक्रम सञ्चालन गर्न रु 1 करोड विनियोजन गरेको छ।
सूचना प्रविधि पार्क र सञ्चारग्राम निर्माण गर्ने तथा आम सञ्चार माध्यमलाई स्वस्थ, मर्यादित, जिम्मेवार र व्यावसायिक रूपमा विकास गर्ने कार्यक्रमलाई निरन्तर दिन रु 60 लाख विनियोजन गरेको छु। प्रदेशभित्रका सञ्चार गृहबाट लोक कल्याणकारी विज्ञापन प्रकाशन तथा प्रशासन गर्ने कार्यक्रमको सुरुवात गरेको छु। विपद व्यवस्थापन, जोखिम क्षेत्रको पहिचान तथा नक्साङ्कन गरी विपद पूर्व सूचना प्रणालीको स्थापना, विकास र प्रयोग गर्नलाई आवश्यक बजेट विनियोजन गरेको छु। विपद पश्चात हुने खोज, उद्धार, राहत तथा पुनर्स्थापना कार्यका लागि प्रदेश विपद व्यवस्थापन कोषलाई वृद्धि गर्न रु 1 करोड विनियोजन गरेको छु। नेपाल सरकार तथा स्थानीय तह र अन्य सङ्घ संस्थाहरू बीचको समन्वयमा सुरक्षा निकायलाई स्रोत साधन र प्रविधियुक्त बनाई विपदको समयमा परिचालन गर्न र विपद पूर्व तयारीको लागि रु 1 करोड 41 लाख बजेट व्यवस्था गरेको छु। सुशासन तथा शासकीय क्षेत्र, प्रदेशका सार्वजनिक स्रोतमा आउने सङ्कुचन र कोरोना महामारी रोगको रोकथाम, नियन्त्रण र प्रभाव न्यूनीकरण कार्यक्रममा अतिरिक्त स्रोत परिचालन गर्नुपर्ने अवस्थालाई मध्यनजर गरी आगामी वर्ष प्रशासनिक खर्चमा मितव्ययिता अपनाउने नीति लिएको छु। यसका लागि अतिरिक्त समय भत्ता, बैठक भत्ता, खाना तथा खाजा खर्च, जोखिम भत्ता लगायतका सबै प्रकारका भत्ता 2077 साउन 1 गतेदेखि खारेज गरेको छु। प्रदेशको पर्यटन प्रवर्धन गर्न र राष्ट्रिय सेवा कर्मचारीलाई प्रोत्साहन गर्न विधा पर्यटनको कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेशका कार्यालयबाट प्रवाह हुने सेवालाई प्रभावकारी बनाउन उत्कृष्ट कार्यालय तथा उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गर्ने व्यवस्था मिलाएको छु। कोरोना रोगको रोकथाम, नियन्त्रण र उपचारमा संलग्न स्वास्थ्यकर्मी, चिकित्सक, सुरक्षाकर्मी लगायतका राष्ट्रिय सेवकलाई प्रदेश सरकारको तर्फबाट दिँदै आएको जोखिम वहन तथा प्रोत्साहन भत्तालाई निरन्तरता दिएको छु। प्रदेशलाई आवश्यक पर्ने क्षेत्रगत जनशक्तिको प्रक्षेपण, प्राप्ति, क्षमता विकास र प्रभावकारी उपयोग गर्न जनशक्ति विकास योजना तयार गर्ने व्यवस्था मिलाएको छ। भौगोलिक सूचना प्रणालीको उपयोग गरी प्रदेश र स्थानीय तहको आवश्यक खण्डीकृत तथ्याङ्क सङ्कलन, प्रशोधन, भण्डारण र उपयोगलाई संस्थागत गर्न बजेट विनियोजन गरेको छु। विश्वविद्यालय तथा अनुसन्धान संस्थासँगको सहकार्यमा अनुसन्धान र विकासका कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छु। प्रदेश तथा स्थानीय तहको सेवामा उपयुक्त उम्मेदवार छनौट गर्न प्रदेश लोक सेवा आयोगको गठन गरी कार्य प्रारम्भ गर्न रु 8 करोड 95 लाख बजेट व्यवस्था गरेको छ। सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो, मितव्ययी, पारदर्शी र प्रभावकारी बनाई प्रदेशलाई डिजिटल प्रदेशको रूपमा विकास गर्न विद्युतीय सुशासन योजना तर्जुमा गर्न आवश्यक व्यवस्था मिलाएको छ। सार्वजनिक सेवामा सुशासनको प्रत्याभूति गराउन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्ने व्यवस्था मिलाएको छ। गण्डकी प्रदेश विकास परिषद, गण्डकी प्रदेश समन्वय परिषद, गण्डकी प्रदेश विकास समस्या समाधान समिति, गण्डकी प्रदेश समन्वय परिषद सहजीकरण समिति, स्थानीय तहमा कानुन तर्जुमा सहजीकरण समिति र स्थानीय तहमा योजना तर्जुमा सहजीकरण समितिलाई प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश सभाका निम्ति आवश्यक भौतिक संरचना निर्माण, प्रदेश सभा सञ्चालन तथा विषयगत समिति र सचिवालय व्यवस्थापन तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालनका लागि रु 12 करोड 22 लाख विनियोजन गरेको छु। आयोजना व्यवस्थापन, आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा समावेश आयोजना तथा कार्यक्रमलाई तोकिएको समयमा सम्पन्न गर्न आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा सम्पूर्ण प्रक्रिया पूरा गरी कार्यान्वयनमा जाने व्यवस्था मिलाएको छु। मन्त्रालय वा निकायले मातहतका कार्यालयमा कार्यक्रम बाँडफाँड गरी कार्यान्वयनको लागि पठाउनु पर्ने भएमा असोज मसान्तभित्र पठाइसक्ने व्यवस्था समेत मिलाएको छु। अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत स्थानीय तहलाई उपलब्ध गराइने समूहपूरक अनुदान, विशेष अनुदान, सशर्त अनुदान र प्रशासनिक भवन निर्माण साझेदारी कार्यक्रममा सञ्चालन हुने आयोजना तोकिएको समयमा अगावै सम्पन्न गर्ने स्थानीय तहलाई प्रोत्साहन गर्न मागका आधारमा थप अनुदान उपलब्ध गराउन सकिने व्यवस्था समेत मिलाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन तर्जुमा गरी वित्तीय अनुशासनलाई थप प्रभावकारी बनाइनेछ।
एकीकृत कार्यविधि निर्माण गरी समग्र विनियोजित बजेट तथा कार्यक्रमलाई छिटो छरितो रूपमा कार्यान्वयन गर्न जोड दिइनेछ। आयोजना तथा कार्यक्रमको प्रभावकारी अनुगमन गरी नतिजा सूचकका आधारमा सार्वजनिक स्रोत र साधनको अधिकतम उपयोग हुने गरी बजेट अनुशासन कायम गर्ने व्यवस्था मिलाएको छ। प्रदेशको गौरव र प्राथमिकताका आयोजना तथा सार्वजनिक निजी साझेदारी र निजी लगानीमा कार्यान्वयन गरिने आयोजनाको छनौट, सम्भाव्यता अध्ययन, वित्तीय स्रोत व्यवस्थापन तथा आयोजनाको प्रभावकारी कार्यान्वयन गर्न गण्डकी प्रदेश विकास प्राधिकरणको स्थापनाका लागि रु 11 करोड विनियोजन गरेको छ। आयोजना पहिचान, प्राथमिकीकरण, छनौट तथा कार्यान्वयन गर्ने कार्य भएको छ। आगामी आर्थिक वर्षको व्यय अनुमानको विवरण खर्च शीर्षगत र स्रोतगत समेत र प्रदेश विनियोजन विधेयक 2077 सँगै पेश गरेको छु। गत आर्थिक वर्ष 76 7 अरब 57 करोड 37 लाख, रोयल्टी बापत प्राप्त हुने रु 30 करोड, आन्तरिक राजस्वबाट प्राप्त हुने रु 4 अरब 60 करोड 85 लाख 60 हजार बेहोर्दा रु 9 अरब न्यून हुनेछ। सो न्यून पूर्ति गर्न चालू आर्थिक वर्षको असार मसान्तसम्म खर्च भई बाँकी रहने अनुमानित नगद मौजदात रु 7 अरब उपयोग गरिनेछ। नगद मौजदात उपयोग गर्दा पनि अपुग हुने खुद रु 2 अरब मध्ये आन्तरिक ऋणबाट रु 1 अरब र नेपाल सरकारसँगको ऋणबाट 1 अरब बेहोरिनेछ। सभामुख महोदय, अब म आर्थिक वर्ष 77-78 को लागि राजस्वका नीति प्रस्तुत गर्न चाहन्छु। प्रदेशको अधिकार क्षेत्रभित्रका करका आधार फराकिलो पार्दै आन्तरिक राजस्व वृद्धि गर्न कर तथा गैर कर राजस्वको अधिकतम परिचालन गर्ने नीतिलाई निरन्तरता दिएको छ। कर तथा गैर कर राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन कानुनी तथा संस्थागत सुधार गरिनेछ। कर तथा गैर करका दरलाई प्रगतिशील बनाई राजस्व सञ्चालन गर्ने व्यवस्था मिलाए। त्यसलाई
निरन्तरता दिएको छ। सवारी साधन करको दरलाई कर तथा गैर कर राजस्व सामान्य हेरफेर प्रभावकारी बनाउन कानुन लगाउने संस्थागत सुधार गरिनेछ। कर तथा गैर कर दरलाई प्रगतिशील बनाई राजस्व 2078 असार मसान्तसम्म यस प्रदेशमा सवारी साधन करको दरलाई सामान्य हेरफेर गर्न आएमा कर लगाउने दर्ता गर्दा लाग्ने शुल्कमा 75% अन्य प्रदेशमा दर्ता भएका सवारी साधन पहिलो वर्षको नवीकरण 2078 असार मसान्तसम्म यस प्रदेशमा दर्ता स्थानान्तरण परदेशीकरण गर्न आएमा दर्ता गर्दा लाग्ने शुल्कमा 75% छुट दिई पहिलो वर्षको नवीकरण शुल्कमा 50% छुट दिने व्यवस्था मिलाएको छ। स्थानीय तह र प्रदेश सरकारको दोहोरो अधिकार सूचीमा रहेको कर तथा गैर कर राजस्व एकल कर प्रशासन मार्फत सङ्कलन गरी बाँडफाँड गर्ने व्यवस्थालाई निरन्तरता दिएको छ। घर जग्गा रजिस्ट्रेसन शुल्कतर्फ सामान्य हेरफेर गरी चालु आर्थिक वर्षकै दर यथावत राखेको छु। मालपोत कार्यालय स्थानीय तहमा हस्तान्तरण नहुँदासम्म घर जग्गा लगायतका रजिस्ट्रेसन शुल्क साबिक बमोजिम मालपोत कार्यालयबाट नै सङ्कलन गरी बाँडफाँड हुने व्यवस्थालाई निरन्तरता दिएको छु। कृषि आयमा करको दर साबिक बमोजिम नै कायम गरेको छु। कृषि आयमा लाग्ने कर भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका कृषि ज्ञान केन्द्र मार्फत सङ्कलन गर्ने व्यवस्था मिलाएको छु। मनोरञ्जन करका दायरालाई केही फराकिलो पारेको छु। विज्ञान कर, विज्ञापन कर र मनोरञ्जन कर स्थानीय तहबाट सङ्कलन गरी ग42 बाँडफाँड खातामा जम्मा हुने र 60% स्थानीय तहमा र 40% प्रदेश सञ्चित कोषमा जम्मा हुने साबिकको व्यवस्थालाई निरन्तरता दिएको छु। प्रदेश सरकारले लगाउने पर्यटन शुल्क पर्यटन कार्यालयबाट सङ्कलन गरिनेछ। पर्यटन कार्यालय नभएको जिल्लामा वन डिभिजन वन कार्यालय मार्फत सङ्कलन हुने व्यवस्था मिलाएको छु। कोभिड-19 को कारणले लकडाउनको अवधिभित्र आर्थिक विधेयक 77 को दफा 3 को सवारी साधन कर अन्तर्गत उपदफा 1 बमोजिम लाग्ने वा तिर्नुपर्ने कर दस्तुर तथा शुल्क तिर्न नपाएका कारण जरिवाना लाग्ने भएमा लकडाउन खोलेको 60 दिनभित्र तिर्न आएमा कुनै पनि जरिवाना वा अतिरिक्त शुल्क नलाग्ने व्यवस्था मिलाएको छु। प्रदेशका घरेलु तथा साना उद्योग व्यापार व्यवसायको दर्ता अनुमति नवीकरण लगायत सेवालाई छिटो छरित र प्रभावकारी बनाउँदै राजस्वको दायरा तथा प्रशासनिक सुधारबाट थप राजस्व परिचालन गर्ने नीति लिएको छु। कोभिड-19 बाट प्रभावित विभिन्न क्षेत्रका उद्यमी व्यवसायीले नेपाल सरकारबाट प्रदान गरिने आयकरमा छुट, बैंक ब्याजमा अनुदान, सहुलियतपूर्ण कर्जा जस्ता सहुलियत प्राप्त गर्न प्रदेश सरकारका तर्फबाट आवश्यक समन्वय तथा सहजीकरण गर्ने व्यवस्था मिलाएको छु। प्रदेश अन्तर्गतका वन क्षेत्र र निजी जग्गामा रहेका रोडा, ढुङ्गा, गिटी, बालुवा, चिप्स, माटो, काठ, दाउरा, जराजोरी, 72 जस्ता प्राकृतिक स्रोतमा आर्थिक विधेयक 2077 को दफा 8 को अनुसूची 6 बमोजिम शुल्क लगाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गतका जिल्ला डिभिजन वन कार्यालयलाई असुल उपर गर्ने व्यवस्था मिलाएको छ। कर सम्बन्धी प्रस्ताव गरिएको आर्थिक विधेयक 2077 यसै साथ प्रस्तुत गरेको छु। कर सम्बन्धी प्रस्ताव सम्बत 2077 साल साउन 1 गतेबाट लागू हुने व्यवस्था मिलाएको छ। माननीय सभामुख महोदय, बजेटको स्रोत सङ्कुचन भएको अवस्थामा पनि चालु आर्थिक वर्षको भन्दा आगामी आर्थिक वर्षको बजेटको आकार बढ्न गएको छ। आगामी बजेटको आकार बढ्नुको मूल कारण चालु आर्थिक वर्षमा खर्च कम हुन गई नगद मौजुदात बढ्नु हो। यसको अतिरिक्त चालु आर्थिक वर्षमा पुरा हुन नसकी सृजना भएको आर्थिक दायित्व आगामी बजेटमा सर्नु पनि हो। यसरी कोरोना महामारीको व्यवस्थापन, स्वास्थ्य क्षेत्रको सुदृढीकरण र कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दा चालु आर्थिक वर्षको अनुपातमा भौतिक पूर्वाधार विकासको क्षेत्रमा भने बजेट विनियोजन कम हुन गएको छ। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको बजेटमा चालु खर्चमा सामान्य वृद्धि भएको छ। विगतमा आवश्यक संरचना र जनशक्तिका अभावका कारण हाम्रो खर्च क्षमता न्यून रहेको थियो। आगामी आर्थिक वर्षका निम्ति प्रदेश कानुन अनुसार सृजित विभिन्न नयाँ संरचना, थप जनशक्ति र कोरोना महामारीको व्यवस्थापनका लागि अतिरिक्त बजेट विनियोजन गर्नुपर्दा चालु खर्चमा अत्यधिक चाप पर्न गएको हो। कोभिड-19 महामारीको
प्रभाव र असर छिट्टै नियन्त्रण भई विकास निर्माण उद्योग पर्यटन कृषि यातायात व्यापार व्यवसाय सार्वजनिक प्रशासन लगायत नागरिकको दैनिक जनजीवन सामान्य हुँदै जाने विश्वास लिएको छु। यो बजेटको कार्यान्वयनबाट उत्पादन र उत्पादकत्वमा सकारात्मक वृद्धि हुने, थप आय तथा रोजगारीको अवसरको सृजना हुने, समग्रमा आर्थिक वृद्धिले गति लिने र समृद्ध प्रदेश निर्माणको आधारशिला खडा हुने विश्वास लिएको छु। अन्तमा बजेट तर्जुमाका लागि मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, माननीय सभामुख, माननीय मन्त्रीहरू, प्रदेश सभाका माननीय सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधि, विभिन्न राजनीतिक दल, राष्ट्र सेवक कर्मचारी, निजी क्षेत्र, नागरिक समाज तथा पत्रकार जगतबाट प्राप्त सुझाव, सहयोग र सल्लाहप्रति हार्दिक आभार प्रकट गर्दछु। यो बजेट कार्यान्वयनमा नेपाल सरकार, प्रदेश सरकारका सबै निकाय, स्थानीय तह र सरकारवालाको सहयोग प्राप्त हुने विश्वास लिएको छु। धन्यवाद। माननीय सदस्यहरू, अब यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।